नमस्कार, सरकार सर्कीमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, राप्रपा यति बेला अहिले जुन देशमा जेलाई हामीले संस्थागत गरेका छौँ र विगत लामो समयदेखि आन्दोलन भइराखेको र त्यसको उपलब्धिको रूपमा अर्थाइएको, चाहे त्यो संघीयता होस् वा धर्मनिरपेक्षता होस् वा खास गरी अहिलेको जुन शासन प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ, यो विषयमा चाहिँ अब फेरि पुनर्विचार हुनुपर्छ र त्यसको लागि चाहिँ 22 बुधे माघ गत फागुन 7 गते राप्रपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको थियो र त्यसको लागि नै पूरा गर्ने भनेर अथवा त्यसलाई चाहिँ त्यसको लागि लगातार सङ्घर्ष गरिराखेको भनेर राप्रपाले बताइराखेको छ। विभिन्न अभियान सञ्चालन गर्ने र केही दिन अगाडि मात्र राप्रपाले रत्न पार्कमा आयोजना गरेकोमा प्रहरीले हस्तक्षेप गरेको पनि उहाँहरूले बताइराख्नु भएको छ। आज मुख्य रूपमा त हामी आजको दिनमा जुन प्रकारको मुद्दाहरू फेरि पनि देशलाई धार्मिक मुद्दामा लैजाने अथवा हिजोको दिनमा जसरी जातीयताको कुरा उठिराखेको थियो, धर्मको आधारमा कति विभाजन गर्ने आफ्नो निश्चित भोट अथवा जनसमर्थनको लागि काम त भइराखेका छैन, यो विषयमा संवाद गर्दैछौँ र आजको यो विषय संवादमा हामीसँग जोडिनु भएको छ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका अध्यक्ष महेश बहादुर सिंह। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीका कार्यवाहक अध्यक्ष सुरेन्द्र बस्नेत। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। म सुरुवात गर्न चाहे महेशजीबाट। अब यहाँहरू अहिले फेरि धर्मनिरपेक्षता खारेज गर्नु पर्यो र नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर आन्दोलनरत हुनुहुन्छ। किन त्यस्तो, अब किन चाहियो यो? होइन, सर्वप्रथम त यहाँको यो एभिन्यूज टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई म श्रोता दर्शकलाई चाहिँ हार्दिक नमस्कार पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरी अब तपाईँले भन्नुभएको प्रश्नको उत्तर चाहिँ देशमा वास्तविकता समृद्धिभन्दा पहिला, देशको राज्य व्यवस्थाभन्दा पहिला त्यहाँको सनातन सभ्यता हुन आउँछ। अहिले राप्रपाले उठाएको मूलभूत जुन चाहिँ धर्म सापेक्षता अथवा हिन्दू राष्ट्रको कुरा वकालत गरिराखेको छ, यो हामीले अहिले मात्रै उठाएको होइन, 2063 होइन। यहाँहरू अध्यक्षले सत्तामा जाने अवसर पाउनुभयो भने उहाँले मुद्दालाई अलि मत्थर पार्नु होइन। तपाईँले यो होइन, त्यसपछि जब उहाँ चाहिँ सत्तामा जाँदाखेरि बडो चुपचापसँग बस्ने र प्रतिपक्षमा हुँदाखेरि अथवा सत्तामा नजाँदाखेरि चाहिँ सडकमा यहाँहरूलाई उराल्ने, यहाँहरू चाहिँ लाग्ने त्यसको होइन होइन। म यो तपाईँले चाहिँ अलिकति यसलाई गलत म यो तपाईँको चाहिँ लोकप्रिय टेलिभिजन मार्फत नेपाली जनताहरूलाई विशेष गरी युवावर्गलाई पनि म चाहिँ यो जानकारी गराउन चाहन्छु। हाम्रो सर्दै अध्यक्षज्यूले कहिले पनि चाहे सरकारमा हुँदा हो चाहे सडकमा हुँदा हो कहिले पनि चाहिँ उहाँले हाम्रो एजेन्डालाई चाहिँ बिर्सनु भएको छैन। यो विषयमा मैले समाधान गर्न चाहे यो विषयलाई चाहिँ सरकारमा जाँदै गर्दाखेरि पनि हामीले जुन बेलामा धर्मनिरपेक्षताको विषयमा, गणतन्त्रको विषयमा र यो संहिताको विषयमा चाहिँ फरक मत राखेर विवादमा मतदान गर्ने तत्कालीन समय राप्रपा नेपाल हो। यो कुरा यहाँहरूलाई पनि अवगत, यहाँहरूबाट मैले यहाँहरू मार्फत नेपाली जनतालाई अवगत गराउन चाहेँ। र सरकारमा जाँदै गर्दाखेरि हाम्रो विचार, हाम्रो सिद्धान्तलाई चाहिँ यथावत राखेर प्रजातान्त्रिक पद्धति मान्ने पार्टी भएको नाताले र चाहिँ संसदमा प्रतिनिधित्व गर्ने पार्टी भएको नाताले चाहिँ सरकारमा सहभागी हुनको लागि धर्मनिरपेक्षता देशमा आइसकेका छ। यहाँले जुन धर्म मानिराख्नु भएको छ त्यसबाट यताउता गराउने अथवा सरकारले हस्तक्षेप गरिराखेका छैन। देश धर्मनिरपेक्ष छ। यहाँले आफ्नो धर्म मानिराख्नु भएको छ, अरूले अरू आफ्नो धर्म मानिराखेका छन्, कसैलाई टाउको दुखिराखेका छैन। तर तपाईँहरू चाहिँ कतै न कतै रूपमा आफ्नो गुमेको जुन जनसमर्थन छ नि त्यसलाई फेरि प्राप्त गर्नको लागि मान्छेको भावनासँग खेल्ने काम गर्नुभयो क्या तपाईँहरूले? होइन, तपाईँले त्यसमा विभाजन गर्ने देश खालि तपाईँले भन्नुभएको केही हदसम्म चाहिँ नेपाली जनतालाई त्यो भ्रम पर्न सक्छ। भ्रम होइन, यथार्थ नि। तपाईँले यथार्थ के हो त्यो कुरा म तपाईँले बताउन चाहेँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्मको नाममा राजनीति गर्न खोजेको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भोटको लागि चाहिँ अहिले हिन्दुत्वको कुरा उठाएको होइन। यसको यो मुद्दा उठाउनुको प्रमुख कारण भनेको नेपालमा 81% हिन्दूहरू छ र 9% बुद्धिस्टहरू छ, 3% किराँतहरू छ। यो 2068 को जनगणना अनुसारले पनि जम्मा जम्मी 94% ओंकार प्रयोग भएको देशमा चाहिँ जसरी चाहिँ कल्पित रूपमा अथवा अझ भन्दाखेरि धेरै विज्ञहरूले भनेका छन्। तपाईँसँग एकछिनपछि आउनेछु। उहाँले जसरी अहिले फेरि राजा ल्याउनु पर्यो, देशलाई धर्मनिरपेक्ष होइन धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य बनाउनु पर्यो भनेर जसरी संहितामा पनि पुनर्विचार गर्नु पर्यो र यसको कारणमा चाहिँ गणतन्त्रको जुन 12 वर्षको लगभग समय अवधि छ त्यसमा चाहिँ यहाँहरूले लुट मचाउने काम मात्रै गर्नुभयो, जनताहरूलाई ठग्नु मात्रै भयो, भ्रम मात्रै सिर्जना गर्नुभयो। त्यस कारणले गर्दाखेरि पहिलेकै ठिक रहेछ, त्यसमा चाहिँ जानुपर्छ भनेर उहाँहरूको तर्क छ। किन त्यस्तो? होइन मदनजी, म यो कुरासँग बिल्कुल सहमत छैन र म अनुरोध र आग्रह के गर्न चाहन्छु भने आर्यघाटमा नेपाली जनताले सेलाइसकेको राजतन्त्रको भूत र प्रेत बोकेर अहिले हिँड्नु कुनै आवश्यकता छैन आजको 21औं शताब्दीमा। यसकारण पनि म यो कुरा भन्दैछु कि वास्तवमा लोकतन्त्र यहाँले त्यो भने उहाँहरूले भन्ने गरे त विदेशीहरूको पैसा लिएर यहाँहरूले चाहिँ देशलाई धर्मनिरपेक्ष बनाउनु भयो। होइन, तपाईँ हेर्नुहोस् न, सबभन्दा लेटेस्ट जनमत 1 वर्ष मात्र पनि राम्रोसँग भइसकेको छैन। गत चुनाव पनि त एउटा महासंग्राम थियो नि। त्यो महासंग्राममा
उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि हामीले राजतन्त्र बिउत्याउनु पर्यो, उहाँहरू भन्दै हुन्थ्यो हिन्दू राज्य ल्याउनु पर्यो होइन, उहाँहरू चाहिँ संघीयताको पनि विरोध गर्दै हुनुहुन्थ्यो। तर त्यो नारा र त्यो मुद्दा चाहिँ राप्रपाले लिएर जाँदै गर्दा हामीले देख्यौँ देशभरि शानदार 1 सिट मात्र राप्रपाले प्राप्त गरेको हो नि त। त्यो पनि त एक प्रकारको जनमत सङ्ग्रह हो नि। त्यसैले गर्दाखेरि तर त्यसको बाँकी 49 भन्दा पनि धेरै प्रतिशत त चाहिँ गणतन्त्रको पक्षमा, संघीयताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा वकालत गर्ने राजनीतिक दलहरूले नै, राजनीतिक नेताहरूले नै जनताको चाहिँ एउटा लोकप्रिय अभिमत प्राप्त गरेका छन्। त्यसैले गर्दाखेरि यो युगको प्रवाह भन्दा उल्टो ढङ्गले कतिपयले भन्ने गर्छन्, अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो, सुन्ने गर्थ्यो टिप्पणीमा सडकमा, कतै भोटको निम्ति हिन्दू राज्यको कुरा र नोटको निम्ति राजतन्त्रको कुराको वकालत गरिएको त होइन। यदि त्यस्तो हो भने राजनीतिमा त्यस्तो गर्नु हुँदैन भन्ने। होइन, पहिलो कुरा उहाँको कुरालाई मैले खण्डन गर्न चाहेँ, त्यो एकदमै बिल्कुल गलत कुरा हो। उहाँले जुन चाहिँ आरोप लगाउनु भएको छ त्यो सत्य छैन। म तपाईँहरूलाई यही टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु नेपाली जनताहरूलाई भने, सरकार अब जस्तै उहाँले भन्नुभयो मरिसकेको राजतन्त्रलाई फर्काउने भन्ने कुरा, उहाँले जो कुरा गर्नुभएको छ, विश्वमा कहीँ पनि त्यस्तो इतिहास छैनन् कि असम्भव भन्ने केही पनि छैन। राजनीति भनेको आवश्यकता अनुसारले परिमार्जित हुँदै जाने कुरा हो। राजनीतिक चाहिँ व्यवस्था भनेको परिवर्तन हुँदै जान्छ। नेपाली जनताले जस्तो नेपाली जनतालाई तिरस्कार गरिसके, यहाँले जुन एजेन्डा लिएर चुनावमा जानुभयो, यहाँहरू आफै पराजित हुनुभयो। अनि त्यसमा दुईटा कुरा हुन्छ। पहिलो कुरा के हुन्छ भने पार्टीको सङ्गठन कति बलियो छ भन्ने कुरा एउटा नम्बरमा जान्छ। दोस्रो भनेको पार्टीको चाहिँ क्याडरहरू कति लोकप्रिय थिए भन्ने कुरा, त्यो दुईटा अर्थ लाग्छ चुनावको बेलामा चाहिँ। त्यो बेलामा चाहिँ हाम्रो सङ्गठन, उहाँले भनेको बिल्कुल गलत छ, म यो कुरामा सहमत छैन। त्यो तत्कालीन समयमा चाहिँ हाम्रो पार्टीको सङ्गठन निर्माण पनि पूर्ण रूपमा भइसकेको थिएन। त्यसपछि गएर देशी विदेशी शक्ति लागेर पार्टी टुटफुट गराउने एउटा कारण त्यो पनि बन्यो र त्यो सँगै सरकारमा भागभण्डा नमिलेर पार्टी त्यो बिल्कुल गलत, त्यो पनि बिल्कुल गलत हो। त्यसको लागि चाहिँ इसारा, विदेशीको इसारा त नेपाली चाहिँ केही चाहिँ शक्तिहरूको इसारामा चाहिँ फुटाइयो र चाहिँ जुन चाहिँ कुराहरू अहिले चाहिँ उहाँले उठाउनु भएको कुरामा चाहिँ, जस्तो म तपाईँलाई एउटा कुरा अवगत गराउन चाहन्छु, जनमत भनेको र कुनै पनि पार्टी चुनावमा चाहिँ हार जितमा चाहिँ त्यो जनमतले चाहिँ काम गर्छ। यहाँहरूले 22 बुँदे माग चाहिँ सरकारलाई बुझाउनु भएको छ, प्रधानमन्त्रीले बुझाउनु भएको छ, त्यसमा धर्मनिरपेक्षताको मात्र सवाल छैन, धेरै कुराहरू जस्तो मेलम्ची खानेपानी आयोजनामा भएको घोटालाको विषयमा छानबिन र दोषीलाई कारबाही होस्देखि लिएर वायु सेवा निगमको र 2047 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनको कुरा धेरै उठाउनु भएको छ। यो 2047 भन्दा अगाडि मात्र किन, त्योभन्दा पछाडि पञ्चायतमा चाहिँ त्यस्तो अनि त्यो पनि जाँदा हुन्छ। अनि त्यो पनि त्यो तत्कालीन समयमा निर्दलीय व्यवस्था थियो। निर्दलीय व्यवस्थामा चाहिँ राजतन्त्र थियो। राजतन्त्रले चाहिँ त्यो बेलामा चाहिँ शासन सत्ता राजतन्त्रको हातमा हुँदै गर्दाखेरि चाहिँ तत्कालीन समयमा चाहिँ अब चाहिँ दल नहुँदै गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यहाँ नजोडिएको। तर चाहिँ यदि तत्कालीन समयमा भएका चाहिँ भ्रष्टाचार काण्ड हुन् चाहे अन्य काण्ड छन् भने त्यसको लागि हामीले पनि उदाहरण खुला राखेका छौँ। त्यो बेलामा चाहिँ त्यो बेलाको पनि खुला राखेर चाहिँ छानबिन गरिनुपर्छ भन्ने हाम्रो नि माग छ। र विशेष गरी तपाईँको 46 सालपछि जबको परिवर्तनपछि बहुदल आइसकेपछिको चाहिँ जसको चाहिँ आय छैन, जसको व्यवसाय छैन, जसको पेसा छैन, जो त्यो अर्बौंका मालिक बनेका छन्, काठमाडौँमा चप्पल लगाएर आएका नेताहरू अहिले भन्नुहोस् न, त्यो तपाईँ हामीले मिडियामा सुनिरहेको छ, तपाईँहरूले पनि बुझ्नुभएको होला, आएका नेताहरूको पनि ती 3-4वटा घर हुने, उनीहरूको अर्बौंको सम्पत्ति हुने, कहाँबाट आयो पैसा? उहाँको व्यवसाय उहाँले भनेको मेलम्चीको कुरामा त यहाँहरूकै पार्टीबाट मेलम्चीको कुरा र वायु सेवा निगमको यसमा चाहिँ छानबिन हुनु पर्यो। उहाँकै अहिलेको अभिव्यक्तिबाट पनि के उहाँले भन्नुभयो भने राजा महाराजाहरूको, ठुला ठालुहरूको, भाइ भारदारहरूको, राजाका सन्तान दर सन्तानहरूको, राजाको चाहिँ वरिपरि तर मार्ने मान्छेहरूको छानबिन गर्नु हुँदैन भन्ने कुरा उहाँको आयो। तर म के यो अहिलेको लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यस्तो व्यवस्था होइन, बरु त्यस्तो व्यवस्थालाई अन्त्य गरेर चाहिँ यो कोही पनि कानुनभन्दा माथि हुँदैन, कोही पनि संविधानभन्दा माथि हुँदैन भन्ने व्यवस्था हो। र यो यस्तो सुन्दर पनि हो कि हामी देख्न सक्छौँ लोकतन्त्रमा आफैले ल्याएको कानुनले आफै चाहिँ दण्डित हुने, आफै जेलको चिसो छिडेर कोचिनु पर्ने व्यवस्था यो लोकतन्त्रले सुनिश्चित गर्छ। उहाँहरूले वकालत गरेको प्रणाली त सुनिश्चित गर्दैन नि। उहाँहरूले माग राख्नु भएको छ नि मेलम्ची खानेपानी आयोजनामा भएको घोटाला, तपाईलाई म घोटाला कुनै बेलामा जेपी गुप्ताले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक शब्दमा पेश गरेको थियो र त्यो पारित भएको थियो। पछि त्यही अख्तियारले जेपी गुप्तालाई ठिमुरी आएर चाहिँ उनी अख्तियारबाट डामिए र उनको राजनीतिक भविष्य नै समाप्त भयो। यो लोकतन्त्रमा कसैलाई छुट हुँदैन, यो पारदर्शिता छ होइन। र म तपाईँले जो उठाउनु भयो चाहिँ जाँदा घोटाला भएको छ, त्यो घोटाला भएका ठाउँमा घोटाला गर्नेहरूलाई कारवाही गर्नका निम्ति चाहिँ 101 कानुनहरू चाहिँ हामी कहाँ बनेका छन्। संविधानले नै त्यो मार्ग सुनिश्चित गरेको छ। लोकतन्त्र भनेकै त्यही हो। यसले सबै फुलहरूलाई यहाँनिर फुल्न दिन्छ, ठिक प्रवृत्तिलाई, ठिक राजनीतिक दललाई, ठिक विचारलाई यसले अवश्य पनि स्थान दिन्छ र गलत चिजहरूलाई यसले स्थान दिँदैन। त्यसैले गर्दाखेरि अहिले केही छिटफुट घटनाहरूलाई लिएर, केही व्यक्ति विशेषका प्रसङ्गहरूलाई लिएर चाहिँ
ठिक छ। अघि उहाँले हो नेपालमा हिन्दू धर्म मान्नेहरूको सङ्ख्या ठुलो छ, यो कुरा म मान्छु होइन, तर यसको मतलब के होइन भने हिन्दू धर्म मान्ने सबै मान्छेहरू चाहिँ कमल थापाजीका मान्छे राप्रपाका मान्छे होइनन्। त्यस्तो हुन्थ्यो भने राप्रपाले 1 सिट मात्रै हासिल गर्ने थिएन चुनावमा, 2 ल्याउँथ्यो होला नि त। धार्मिक आस्था भिन्न कुरा हो, धार्मिक आस्था आजको दिनमा नेपाली जनताको आवश्यकता भनेको धर्मको आधारमा राजनीति गर्ने हो अथवा उनीहरूको आवश्यकता छ। अहिले त हजारौं युवाहरू विदेशमा यहाँ रोजगारीको अवसर सिर्जना भइराखेको छैन, धेरै हत्याहिंसाको कुराहरू आइराखेको छ, शान्ति सुरक्षाको कुरा आइराखेको छ, महँगीको कुरा आइराखेको छ, त्यसलाई चाहिँ अलिक कम र जो भावनासँग खेल्ने कुरै धर्मको कुरा, जातको कुरा, क्षेत्रको कुरा, साम्प्रदायिकताको कुरा त्यसलाई उचालेर चाहिँ आफू माथि आउने, शक्तिमा आउने र कतै न कतै चाहिँ जनतालाई भर्याङ बनाउने। होइन, तपाईँको कुरामा म एकैछिन जान्छु यो क्वेसनमा चाहिँ। उहाँले भनेको कुरालाई मैले फेरि पनि कटाक्ष गर्नुपर्ने भयो। जे उहाँले भन्नुभयो राजाका वरिपरि चाहिँ भएका मान्छेको चाहिँ सम्पत्ति चाहिँ छानबिन गर्न हुँदैन, त्यो मैले भनेको छैन, आशय पनि त्यो होइन। के भन् तत्कालीन समयमा राजाबाट केही राज्यले राजा शक्तिको भनेको छैन, जानुपर्छ भनेको हो। हामीले सम्पत्तिको छानबिन गरी न्यायिक छानबिन आयोग गठन गरियोस् भनेर लेख्नु भएको छ। 40 सालभन्दा अगाडि यदि राजाको पालामा 7 नम्बर बुदाको यहाँहरूले छ, हजुर त्यो छ, त्यसमा छ, मैले त्यतै जान खोजेको। 40 साल अगाडि चाहिँ किन नगर्ने गर्ने भनेको यो सुन्नु सबै के लेख्नु भएको छ नि तपाईहरु। 40 सालभन्दा अगाडिको यदि कसैले चाहिँ राजा शक्तिको दुरुपयोग गरेर अगुत सम्पत्ति कमाएको छ भने अहिलेको गणतान्त्रिक सरकारले कसैले बाँकी राख्ने थिएन। अहिले राजा आफै पनि एउटा मठ मन्दिरमा पूजा गर्न जाँदै गर्दैन, निश्चितको राजनीति गर्न खोज्ने राजालाई अङ्कुश लगाएको बेलामा तपाईहरुले चाहिँ 2047 मात्र किन लेख्नु भयो भन्नु। अनि 47 पछि जुन बेलामा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकिसकेपछि जसरी चाहिँ जनताको चाहिँ जीवनस्तर उकास्नको लागि, विभिन्न प्रणालीहरूको विकास गर्नको लागि, आर्थिक समृद्धिको लागि राष्ट्रको चाहिँ जुन किसिमको चाहिँ एजेन्डा बोकेर हिँडेका थिए, तत्कालीन समयमा चाहिँ प्रजातन्त्रको कुरा गर्नेहरू हुन्, चाहे तत्कालीन समयमा चाहिँ कम्युनिस्टका कुरा गर्ने हुन्, सबैले चाहिँ देशको चाहिँ जति पनि चाहिँ बर्मलुट भएको 46 सालपछि भएको छ। त्योभन्दा अगाडि पञ्चायतकालमा छिटो कुरा घटना भयो भने त्यो बेला कार्य पनि भएका छन्। तर चाहिँ तपाईँले मैले के आग्रह गर्न चाहे भने तत्कालीन समयमा भएकालाई पनि कार्य गर्नुपर्छ, हाम्रो माग हो। त्यसमा नलेखिए पनि यदि पञ्चायतको बेलामा भएका कुनै पनि भ्रष्टाचार काण्ड हुन्, चाहे चाहिँ सम्पत्ति चाहिँ राजाको चाहिँ सम्पत्ति चाहिँ दुरुपयोग गरेको छ भने त्यसमा कार्य हुनुपर्छ। तर जति पनि अहिलेको विकृति विसङ्गति मौलाएका छन्, जति पनि भ्रष्टाचार बढेका छन्, त्यो 46 साल पछि नै छ। तपाईँहरू आफै पनि हेर्नु लेख्नु भएको छ मेलम्ची खानेपानी आयोजक कसले गरे रहेछ घोटाला चाहिँ। अनि यो यसमा चाहिँ सत्य तथ्य दोषी पत्ता लगाउनुपर्छ हामीले भनेको, जो चाहिँ मिडियाबाटै आए अनुसारले चाहिँ आएको अनुसारले जुन समयमा चाहिँ मेलम्ची खानेपानी काठमाडौँ आउनु पर्थ्यो, तपाईँको दशकौँ हुँदाखेरि पनि मेलम्ची खानेपानी आउन सकेन। यो बिचको समयमा भनेको ठुला दलहरू नै चाहिँ राज्य सत्तामा थिए र यो बिचमा त्यसपछि अहिले पनि तपाईँको एउटा कम्पनीले चाहिँ मेलम्चीको चाहिँ पानी यति महिनाभित्रमा चाहिँ अथवा गएको दशैंभित्रमा चाहिँ आइसक्छ भन्ने कुरा अहिलेको चाहिँ खानेपानी मन्त्रीले भन्नुभएको थियो, तर वास्तवमा काम कारवाही हुन सकेन। उसले चाहिँ रोकेर बस्यो भनिसकेपछि यो बिचमा चाहिँ मिडियामा अनुसारले चाहिँ त्यो अर्को चाहिँ उहाँहरूले चाहिँ माग गर्नुभएको छ, त्यो कारणले गर्दा रोकिएको भन्ने कुरो जो सुन्ने हुँदाखेरि हामीले चाहिँ के गरेको भने यदि सत्य तथ्य छानबिन गरेर मेलम्ची घोटाला भएको छ भने त्यसो सत्य तथ्य छानबिन हुनु पर्यो, समयमा चाहिँ त्यो खानेपानी चाहिँ पर्याप्त मात्रामा चाहिँ उपत्यका आउनु पर्यो भन्ने यो आधारले चाहिँ हामीले चाहिँ त्यसको चाहिँ माग गरेको हो। र अर्को कुरा जो चाहिँ तपाईँले भन्नुभयो यो धर्मको कुरा पनि मैले अलिकति जोडेँ। वास्तवमा उहाँले भनेको कुरा अघि मेरो सकिएको थिएन। भाजपाले तपाईँको इन्डियामा चाहिँ छिमेकी राष्ट्रमा चाहिँ 27-28 वर्षपछि बहुमत ल्यायो। त्योभन्दा अगाडि 3-4वटा सिट 2 सिटमा चाहिँ खुम्चेर बसेको हो। र ऊ हिन्दूवादी नै हो, तर मैले त्यो धर्मको कुरा गर्न खोजेको होइन। अनि तर उसले त गर्यो नि गुजरातको कुराहरूदेखि बेलामा आइराखेको अनुसार राम मन्दिरको कुरा ठिक छ त्यो उनीहरूको कुरा हो, त्यो उनीहरूको कुरा हो। अनि मैले के भन्न खोजेको हो भने जनमत र एउटा पार्टीलाई पाउने चुनावको बेला पाउने जनमत र चाहिँ कुनै त्यहाँको शासन के अरे त्यहाँको पद्धतिको विषयमा त्यहाँको वैचारिक के अरे शासन व्यवस्थाको विषयमा गर्ने चाहिँ जनमत भनेको फरक कुरा। आजको दिनमा सम्भव छ धर्मनिरपेक्षताको कुरा होस् वा संघीयताको कुरा होस् र राजतन्त्रलाई फेरि नेपाली मौलिक संस्करण अनुसार चाहिँ त्यसलाई ढाल्नुपर्छ भन्ने कुरामा त्यो सम्भव छ उहाँहरूले जसरी उठाइराख्नु भएको छ, अथवा यसको पछाडि चाहिँ कारण के हुन सक्छ? किन उहाँहरू बडो सक्रिय हुनुहुन्छ आजभोलि? यहाँहरूको असक्षमताको कारणले हो कि? उहाँहरूको यो असम्भव दिवा सपना हो, यो कुनै पनि हालतमा छैन। र म त भन्छु उहाँहरू अहिले यो व्यवस्थाभित्र आएर यो प्रणालीभित्र आएर यो संविधान मानेर राजनीतिक दल खोलेर निर्वाचन आयोगमा बस्नु भएको छ। एक हिसाबले उहाँहरूको गतिविधि असंवैधानिक पनि छ म भन्दछु। र उहाँहरूलाई संवैधानिक ट्र्याकभित्रबाट म के अपिल र आग्रह गर्न चाहन्छु भने असंवैधानिक कसरी भयो? नेपालको संविधानको धारा 275 मा जनमत संग्रहको पनि व्यवस्था छ। बहालवाला संसदमा चालु अवस्थामा रहेको 2/3 चाहिँ बहुमतले यदि राष्ट्रिय असंवैधानिक भन्नु भने असंवैधानिक चाहिँ कसरी? नेपालको यो संघीयताको विषयमा धर्मनिरपेक्षताको विषयमा बोल्न पाउने अथवा त्यसलाई परिवर्तन 2/3 गर्न पाउने भन्ने कुरा त उल्लेख छ।
देशको भौगोलिक अखण्डता बाहेकको अन्य कुरामा त 2/3 परिवर्तन गर्न पाउने कुरा छ होइन कसरी असंवैधानिक हो बताउनुस् त होइन उहाँहरु त यो संविधानलाई मान्छु भनेर निर्वाचन आयोगले त्यसको केही प्रावधान बनाउन पाइयो पग्लो सेक्सनमा मेरो कुरा राख्छु र उहाँहरु यो संविधान मान्छु भनेर आएको तर चाहिँ काम कुरेकातिर कुम्लोबोको ठिमीतिर गर्नुभएको छ संविधानका आधारभूत प्रस्तावनाहरूलाई चाहिँ मान्छु भनेर कागजमा लेख्ने फेरि यता चाहिँ मान्दिन भनेर चाहिँ राजनीति गर्ने छुट उहाँहरूलाई छैन एउटा कुरा दोस्रो कुरा नेपालको संविधानको 269 धारामा जहाँ राजनीतिक दल सम्बन्धी व्यवस्थाको कुरा छ त्यहाँनिर म एउटा कुरा म प्रश्न गर्न चाहन्छु मदनजी हैन चाहिँ धार्मिक कुरा र साम्प्रदायिक कुरा चाहिँ कुनै पनि राजनीतिक दललाई त्यो दल हुनका निम्ति पूरा गर्नुपर्ने शर्तभित्र धार्मिक कुरा र साम्प्रदायिक कुरा फैलाउने र चाहिँ एउटा चाहिँ राष्ट्रिय अखण्डतालाई खण्डित पार्ने धार्मिक सम्प्रदायलाई चाहिँ भड्काउने किसिमले कुनै धर्म विशेषको कुरा गर्नलाई राजनीतिक दललाई खोल्न छुट छैन अघि उहाँले इन्डियाको चर्चा पनि भयो पछिल्लो एउटा अदालतको फैसला पनि छ इन्डियामा कि धर्मको नाममा राजनीति गर्न पाइँदैन भनेर भारतमा आदेश समेत भएको एउटा नजिर पनि लेटेस्ट छ गत वर्ष अगाडि मात्रै यसैले गर्दाखेरि गणतन्त्र संहिता धर्मनिरपेक्षता जस्ता अहिलेको राज्यले लिएका आधारभूत कुराहरूलाई चाहिँ त्यो मान्छे भनेर एकातिर शपथ खाने निर्वाचन आयोगमा दर्ता हुने हैन र फेरि चाहिँ राजनीति गर्नका निम्ति जनता झुक्याउनका निम्ति एउटा अराजकता फैलाउने जो काम गरिएको छ संसदमा आउनुहोस् चुनाव जित्नुहोस् जनमतसँग त्यहाँ गरौँ हैन अनि तपाईले भनेको कुराको चाहिँ म फेरि पनि आए पहिलो कुरा के हो भने जसरी उहाँले भन्नुभयो कि संविधान भन्दा हामी विपरीत बाटोमा छौं भनेर यो कुरा मैले उहाँलाई स्मरण गराउन चाहे हामीले संविधानलाई चाहिँ हामीले मानिकन संविधान जुन चाहिँ अहिले बनेको संविधान छ नयाँ संविधानलाई हामीले पनि मानेर त्यसभित्र के अन्तर्वस्तुहरू चाहिँ हामीले त्यसको विषयमा चाहिँ विवक्षा मतदान गरेको हो र अहिले पनि हामी विवक्षमै छौं नोट अफ डिफेन्स लेखेको पनि हो तत्कालीन समयमा हाम्रो सरदर अध्यक्षज्यू लगायतले चाहिँ उहाँहरूले चाहिँ त्यसको लागि चाहिँ हामी यो संविधानका यी कुराहरू हामी मान्दैनौँ भनेर प्रश्नमा भन्नुभएको पनि छ र यो संविधान भनेको अकाट्य होइन गीता भागवत पुराण जस्तो होइन यो संविधान संशोधित गर्न मिल्छ जसरी नेपाली बहुसंख्यक नेपालीहरूको भावना नेपाली जनता भनेको जनार्दन हुन् कुनै पनि राष्ट्रको जनता जनार्दन हुन्छ उहाँहरूले त हिजो जनतालाई चाहिँ शासन व्यवस्था चाहिँ हस्तान्तरण गर्नको लागि जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउनको लागि भनेर जुन युद्ध पनि गर्नुभयो त्यो बेला उहाँले क्रान्ति गर्नुभयो उहाँले क्रान्ति गर्ने बेला उहाँले हामीलाई दिवा सपना देख्नुभयो भनेर अघि नै उहाँले भन्नुभयो त्यो वास्तवमा बिल्कुल गलत हो आगोको झिल्का पनि सानोबाट सुरु हुन्छ जसरी उहाँहरूले 52 सालमा तत्कालीन समयमा चाहिँ जनआन्दोलन गर्दा अथवा जनयुद्ध गर्दा जे भन्ने त्यसलाई जुन शीर्षमा लाए पनि त्यसलाई कसैले पत्याउनु थिएन विचार बोल्यो छ भनेपछि आजको दिनमा धर्मको आधारमा गरिने राजनीति हैन हामीले अझ फेरि धर्मको आधारमा हामी राजनीति गर्न खोजेको हुँदै होइन बरु तपाईहरु रापरवालाई भोट दिनुस् नदिनुस् त फरक पर्दैन हैन आजको दिनमा मुख्य यो देशको समस्या चाहिँ यहाँका जनताको समस्या अथवा उनीहरुको माग चाहिँ के हो हैन यहाँका लागि राखेको अनुमतिको सम्पूर्ण ठिकठाक सुन्नुस् राज्य व्यवस्था चाहिँ धर्मको आधारमा चल्नुपर्छ हामीले भन्न खोजेको होइन र राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू धर्ममा म मात्रै हो हामीले हिन्दू जाति सबैले हामीले भोट हाल्नुपर्छ भनेको होइन भोट कांग्रेसले हाल्नुस् एमालेले हाल्नुस् माओवादीलाई अथवा अहिले त नेकपालाई हाल्नुस् जसले हाले पनि हाल्नुस् तर के भने नेपालको सनातन सभ्यता जुन मान्यता हो जुन चाहिँ हाम्रो धर्म संस्कृति पहिचान हो यो समाप्त हुन लाग्यो विदेशी पश्चिमा मुलुकहरूले विभिन्न प्रलोभनमा पारेर नेपाली जनतालाई चाहिँ धर्म परिवर्तन गर्न थाले यसलाई बचाउनु पर्यो राष्ट्रियता बचाउनको लागि चाहिँ तपाईँ हामीले चाहिँ विश्वको एकमात्र चाहिँ 100 अर्ब हिन्दूहरूको चाहिँ आस्था केन्द्र बनाउनको लागि चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेको धर्मको आधारमा चाहिँ राजनीति गर्न खोजेको भने यो भ्रम नगर्नु होला हैन तपाईहरुले धर्मलाई बचाउने भन्दा पनि आफ्नो पार्टी बचाउनको लागि धर्मको सहारा चाहिँ लिइरायो होइन धर्म तपाईले त गलत अझै पनि म तपाईले चाहिँ भन्न चाहे यो गलत बुझाइ हो मैले अझ पनि भने धर्मको आधारमा राजनीति गर्न रापरले खोजेको हुँदै होइन बरु चुनाव आउन 4 वर्ष बाँकी छ अझै 3.5 4 वर्ष बाँकी छ त्यो बेला भोट जोलाई हाल्नुस् तर नेपाल जस्तो तपाईले मैले एउटा उदाहरण पनि दिए विश्वमा चाहिँ तपाईको 30-32 वटा राष्ट्रहरू चाहिँ मुस्लिम राष्ट्रहरू छ 90 भन्दा बढी राष्ट्र क्रिश्चियन सापेक्ष राष्ट्र छ अनि दुईटा राष्ट्र धर्मको आधारमा राजनीति गरिरहेको छ हैन 7 वटा राष्ट्र बुद्धिस्ट राष्ट्रहरू छ के उनीहरुको त्यो दुईटा राष्ट्र बाहेक जस्तो इरान र चाहिँ भ्याटिकन सिटी बाहेक अरु राष्ट्रहरू चाहिँ धर्मको आधारमा राजनीति गरिरहेका छैन नि तर उनीहरुको पहिचानको लागि चाहिँ धर्मको चाहिँ उनीहरु धर्मशास्त्र भनिएको छ अनि नेपालमा कसैको लागि पहिचानको लागि चाहिँ भनेको हो के चाहिँ बेठिक हुन्छ अहिले उहाँहरूले मात्र होइन कांग्रेसका महामन्त्रीदेखि धेरैबाट चाहिँ यो कुरा आइराखेको छ र आम जनमानसमा त उनीहरूले संविधान जति बेला बन्दै थियो त्यति बेला सुझावको रूपमा पनि धेरै आइराखेको थियो यद्यपि यहाँहरूले चाहिँ त्यसलाई डस्टबिनमा मिल्काउनु भयो होइन पछिल्लो चरणमा म नेपालको राजनीतिक घटनाक्रमहरू हेर्दाखेरि खास गरिकन दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक ढिक्का भएर 2/3 बहुमतको नजिकसम्म पुग्ने परिस्थिति आएपछि त्यसले समाजमा विभिन्न किसिमको एउटा छटपटी पनि पैदा गरेको म देख्छु र यता गर्दा त्यसको कम्पन पराकम्पन नेपाली कांग्रेसभित्र पनि छ
म गिरिजाबाबुलाई स्मरण गर्दै गिरिजाबाबुले हिजो एउटा चाहिँ जनआन्दोलनको नेतृत्व गर्दै गर्दाखेरि जो संहिताको कुरा गर्नुभयो उहाँ आफै एउटा हस्ताक्षरकर्ता हो धर्मनिरपेक्षताको कुरा बिपीले उठाउँदै गर्नुभएको थियो आज शशाङ्का कोइराला जो नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ उहाँ चाहिँ एकाएक अहिले हिन्दू राज्यको कुरा उठाइरहनु भएको छ म उहाँलाई अपिल गर्न चाहन्छु नेता शशाङ्क कोइरालाज्यूलाई म अपिल गर्न चाहन्छु कि शशाङ्क कोइरालाज्यू तपाईँका पिता महामानव भनिने बिपी कोइरालाको उत्तराधिकारी भन्नुहोस् अहिले तपाईँ कमल थापाको चाहिँ भारी बोकेर नहिँड्नुहोस् भनेर मैले उहाँलाई र नेपाली काङ्ग्रेसको कतिपय उहाँको विचारसँग सहमत मित्रहरूलाई मैले अनुरोध गर्न चाहन्छु। तर आजको दिनमा उहाँले जुन भन्नुभयो नि नेपालको पहिचान हाम्रो संस्कृति सभ्यता अहिले संरक्षणको लागि चाहिँ हिन्दू राज्य कायम हुनुपर्छ यस कारणले हुनु जरुरी छ कि एक प्रकारले समाजमा जनतालाई के भड्काइएको छ र चाहिँ भ्रम पार्न खोजिएको छ भने धर्मनिरपेक्षता भनेको यो अलिकति पारिभाषिक अलिक क्लिष्ट प्रकारको वर्ड पनि भयो सायद यसलाई हामीले स्पष्ट पार्न सकेनौँ। धर्मनिरपेक्षता आफैमा कुनै धर्मको विरुद्धको कदम नै होइन तर कुनै धर्मलाई निषेध गर्ने निमित्त पार्ने भन्ने हुँदै होइन नि। राज्यको छुट्टै अलगै कुनै धर्म हुँदैन राज्य सबै धर्मका सामु समान छ तटस्थ छ सबैलाई संरक्षण गर्छ सबैलाई उत्तिकै चाहिँ त्यसलाई चाहिँ राज्यको तर्फबाट दृष्टिकोण अपनाउँछ भनेको न हो। यहाँ त यो राज्य अथवा यो राज्यको अहिले मूल प्रवाहमा रहेका राजनीतिक दलहरूलाई हिन्दू धर्म मास्टरलाई यिनीहरू लागेका हुन् जगाउनलाई हामी लागेका हौँ भनेर चाहिँ कमल थापाजी एउटा अभियान लिएर हिँड्नुभएको छ। यो नेपाली जनताले आजको यो सूचना सञ्चारको युगमा पत्याउनु छैन। उहाँले भनेको कुरोमै फेरि कटाक्ष गर्नुपर्ने अवस्था हो। जस्तो कि म तपाईँलाई चाहिँ के अवगत गराउन चाहेँ भने धर्मको आधारमा राजनीति गर्न खोजेको होइन पहिला मैले जानकारी गराइसक्यो र त्यसपछि जस्तो मैले अहिले उहाँको कुरामा म जाँदै गर्दाखेरि धर्म राज्यको धर्म हुँदैन भन्ने होइन राज्य धर्म शासन व्यवस्था धर्मको आधारमा चल्नुपर्छ भनेर हामीले भनेको होइन। राज्यको पनि आफ्नो मौलिक पहिचान हुन्छ सनातन सभ्यता हुन्छ संस्कृति हुन्छ त्यो पहिचान हो त्यो भनेको हामीले खोजेको नि हो। यो धर्म हामीले जिसस क्राइस्टले जन्माएको जस्तै पैगम्बर मोहम्मदले बनाएको जस्तै चाहिँ यो कुनै व्यक्तिले जन्माएको धर्म होइन। हाम्रो त यो पूर्वीय दर्शनमा आधारित सनातन सभ्यता सनातन आदिम कालदेखि चल्दै आएको चाहिँ जुन सभ्यता हो मानव सभ्यतालाई विकसित हुँदै चाहिँ लिपिबद्ध गरिएको हो र यो सभ्यतालाई अहिलेको विश्वको वैज्ञानिक मूलक धर्मको रूपमा पनि हिन्दू र सबैभन्दा सरल धर्मको रूपमा पनि हिन्दू धर्मलाई मान्ने गरिएको छ। अनि सुन्नु म त्यो भन्दैछु अनि तपाईँको 2007 सालमा ताका तपाईँको 13 म ठ्याक्कै बिर्सेँ 9 देखि 13 वटा मात्र पादरी थिए। 2058 सालसम्म आइपुग्दाखेरि तपाईँको 1,46,000 समथिङ चाहिँ क्रिस्चियनहरू बनिसकेको पादरी बने र त्यसको 10 वर्षपछि 2068 मा आउँदाखेरि 3,40,000 चाहिँ पादरीहरू क्रिस्चियन बढेर गए भनिसकेपछि अहिले के भइरहेको छ म तपाईँलाई अवगत गराउँ। त्यतिबेलाको जनसङ्ख्या अहिलेको जनसङ्ख्या पनि फरक छ। त्यतिबेलाको मन्दिर भन्दा अहिलेको मन्दिर पुजारी भन्दा अहिलेको पुजारी जनसङ्ख्याको अनुपात 9 जनाबाट त एकैचोटि 1 लाखसम्म पुग्न त त्यति फरक नजाला नि त एउटा पहिलो नम्बरमा। र दोस्रो भनेको म तपाईँलाई के अब स्मरण गराउन चाहे भने तत्कालीन समयमा जुन बेला भूकम्प आएको थियो 72 मा त्यो बेलामा सहयोगको नाममा चामलभित्र बाइबल बाँडिएको थियो एउटा नम्बरमा। अहिले पनि तपाईँ जानुहोस् दुर्गाराजमा नेपालका चाहिँ गरिबहरूलाई जो चाहिँ दलितहरू कडालीमा भयो सुदूरपश्चिममा गयो भने त्यहाँका दलितहरूलाई चाहिँ धर्म परिवर्तन गराइएको छ। त्यसरी पूर्वीय भेगमा जानुहोस् जनजातिहरूलाई हिन्दू धर्मले चाहिँ तिमीहरूलाई मासुले खायो तिमीहरूको चाहिँ समृद्धि नगरायो हिन्दू धर्मले रोकेको छ भन्छ त्यता पनि जनजातिहरूलाई चाहिँ धर्म परिवर्तन गराएको छ। के एनजिओ प्रलोभन परेर चाहिँ धर्म परिवर्तन गराएको छ जागिरको प्रलोभन पारेर के चाहिँ सहयोगको नाममा परिवर्तन गराएको छ। यो उहाँको हाम्रो मात्र समस्या होइन तर जस्तो नेपाल जस्तो गरिब देशमा पश्चिमा मुलुकहरूले डलर र विभिन्न सहयोगको नाममा चाहिँ खेलेर भोलि गएर दुईटा छिमेकी महाशक्ति राष्ट्रहरू जो छन् र तिनीहरूको बिचको चाहिँ एउटा गरिब राष्ट्र छ त्यसलाई चाहिँ असन्तुलनमा ल्याएर जुन समस्या आउलाउनु पनि त्यसको लागि बाटो खोलिदिने काम चाहिँ यहाँहरूले गरिदिनु भयो होइन। त्यसकारण यो सच्याउनु पर्यो। धर्मको राजनीति गरेर अनावश्यक रूपले धर्मलाई केन्द्र भागमा ल्याएर सडकमा चाहिँ अस्वस्थ ढङ्गले धर्मको राजनीति उहाँहरू आफू गरिरहनु भएको छ। वास्तवमा यसले पनि म कतिपय समस्या ल्याएको देख्छु। धर्म राज्यको मामिला बन्नु हुँदैन धर्म दल विशेषको मामिला बन्नु हुँदैन धर्म जनताको मामिला हो। धार्मिक संस्था होलान् कतिपय प्रतिष्ठान होलान् कोही पुराण लाउलान् आदि इत्यादि गर्लान् जनताको मामिला हो। यो कुनै दल विशेषको कुनै नेता विशेषको ठेक्काको विषयको मामिला यो होइन। यसैले गर्दाखेरि धर्मको नाममा राजनीति गरेर र त्यो विष्णुको अवतार हुन् भनेर त्यसो दशौं हजारको बलिदानको बीचबाट होइन नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षको स्थापना भयो र आज चाहिँ उहाँले अघि केही विकृति र विसङ्गतिका कुरा गर्नुहुन्छ। हिजो प्रवीण गुरुङको हत्या हुँदाखेरि चाहिँ 5 लाख हस्ताक्षर चाहिँ दरबारमा बुझाइयो के प्रवीण गुरुङको हत्यारालाई कारवाही हो दरबारको आडमा संरक्षित भएनन्।
हिजो पञ्चायतकालमा नमिता सुमिता लगायतका हत्या बलात्कारपछि हत्याका कयौँ काण्डहरू भए, भ्रष्टाचारका कयौँ प्रकरणहरू भए, के कहीँ कसैलाई कारबाही भयो? कारबाही कुनै गुन्जाइस थियो? यति टाढा किन जानु पर्यो? निर्मला पन्तको बलात्कारपछि विवश रूपमा हत्या भयो, खै कारबाही भयो? तपाईँहरूले के गर्नुभयो? होइन, छानबिन भइरहेछ होइन, समर्थन गरेको छैन। तर उहाँले अगाडि एउटा कुरा उठाउनु पर्ने, जस्तो जनमत संग्रहको लागि चाहिँ यहाँहरू तयार हो, संहिताको विषयमा होस् अथवा धर्मनिरपेक्षताको विषयमा? म यहाँनिर आउँछु। र अर्को अहिले एउटा यो धर्मको र राजनीतिको मलजल कहाँ पुगेको छ भने अहिले पहिला त अब राजा ज्ञानेन्द्र भनिन्थ्यो, त्यो पद थियो उहाँको। अहिले उहाँको नाम ठान्छु म चाहिँ, अब नाम राजा ज्ञानेन्द्र, उहाँ कमल थापाजीहरू राजा भन्दै हिँड्नुहुन्छ होइन, त्यसलाई मैले पहिला पद थियो त्यो राजा भन्ने, अहिले अब त्यो नाम भयो। अब नाम एकजना राजा राजेन्द्र पोखरेल भन्ने एउटा हास्य कलाकार पनि हुनुहुन्छ, त्यस्तै टाइपको नाम भयो, उहाँ नागरिक भइसक्नुभयो होइन मैले भन्न खोजेको। र उहाँ मन्दिर मठ मन्दिरतिर धाउँदाखेरि मान्छेहरूको लावा लस्कर अलिअलि केही लाग्ने गरेको देखिन्छ र त्यसको भ्रममा उहाँहरू पर्नुभएको छ। र म विनम्र आग्रह गर्न चाहन्छु, पाउनुहोस् मेरो पालामा सक्नुहोस् कि मैले अस्ति केही समय अगाडि सामाजिक सञ्जालमा चर्चा पनि गरेको थिएँ। आज चिडियाखानामा बाघ हेर्न, भालु हेर्न, हात्ती हेर्न कहिले नदेखेका मान्छेहरूको ठुलो लावा लस्कर हजारौँ त्यहाँ दिनदिनै पैसा तिरेर जाने गरेको देखिन्छ। राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र पनि एउटा नेपालको सन्दर्भमा नमुना जस्तै हुँदै, किनभने उनी अन्तिम राजा हुन् शाहवंशका होइन। कुलमण्डल शाहदेखि सुरु भएको शाहवंश ज्ञानेन्द्र कबाट सुरु भएर ज्ञानमा अन्त्य भयो। कुरा नगुमाउनु न, उहाँले भन्नुभयो आजको दिनमा चाहिँ जनमत संग्रह यहाँहरू किन तयार नभए त? होइन, जनमतमा यो सम्पूर्ण कुरा आयो भने त्यसमा त खास गरी संहिताको विषयमा पनि त्यति ठुलो आवाज उठिराखे उहाँहरूले भने अनुसार चाहिँ उहाँले शब्द साबट लिँदाखेरि आइराखेको धर्मनिरपेक्षताको विषयमा पनि उहाँहरूले खुसुको घुसाउनु भएको कुरा छ नि त। नेपालमा भएको संविधान सभाको ऐतिहासिक निर्वाचनबाट, सामान्य संसदबाट होइन, देशका सबै नीतिहरू संविधान बनाउने ऐतिहासिक संविधान सभाको 90% भन्दा ठुलो हिस्साले पारित गरेर जारी भएको संविधान अहिले हामीसँग छ। र त्यो संविधानले होइन केही मत फरक भएका बावजुद पनि उहाँहरू त्यो संविधान स्वीकार गरेर त्यही संविधानभित्र नै लिएर जनमत संग्रह रतबारेमा 2 जना 5 जना 100 जना उठ्नु कि दुईतिहाई बहुमत ल्याउनु पर्यो, त्यसका निम्ति 4 वर्ष पुग्नु पर्यो, अनि त्यो जनमत प्रावधान ठिक छ। मलाई पनि बोलिदिनुहोस्। पहिलो नम्बरमा तपाईँले भनेको कुरा म त्यही गएँ, फेरि उहाँकै कटाक्ष गर्नुपर्ने हुँदाखेरि राजा मन्दिरमा जाँदैमा भ्रममा पर्नुभयो, उहाँ पनि जनमत छ भन्ने कुरा गर्नुभयो। हामी भ्रममा परेको होइन, तर यो दुईतिहाईको सरकार चाहिँ हस्केको हो। राजा चाहिँ मन्दिरमा जाँदा राजाले चाहिँ जनताले चाहिँ भेट्न आउँदै गर्दाखेरि चाहिँ राजालाई अङ्कुश लगाउन जसरी खोजिराखेको थियो उहाँहरू तर्सिनु भएको हो। पहिलो नम्बर उहाँहरू तर्सिनु भयो। जस्तै राजा नाच्ने जाँदाखेरि पनि नाच्नै नपाउने राजाले मन्दिरमा पूजा गर्ने नपाउने नागरिक भएको छ, पूर्व राजा हो उहाँ नागरिक भएर चाहिँ नागरिकको रूपमा चाहिँ उसले चाहिँ आफ्नो नैतिक अधिकार प्रयोग गर्न पाउने कि नपाउने? अनि उहाँहरू तर्सिनु भएको छ। उहाँहरू तर्सेको हामी चाहिँ राजाको पछि यत्रो भिड छ र चाहिँ हामीले त्यसको चाहिँ लाभ लिनुपर्छ हामी भने सोचेको ठिक छ। सुन्नुहोस्, त्यो म त्यतै जाँदैछु राजनीतिमा। मैले उहाँलाई फेरि पनि भने पाकिस्तानमा चाहिँ पूर्व क्रिकेटरले चाहिँ छोटो समयमा चाहिँ एउटा राम्रो मिसन भिजनहरू लिएर चाहिँ अहिले चाहिँ सबैभन्दा ठुलो दल बनेर सरकार बनाउँदैछ। भाजपाले त्यसै गरिकन लामो समयपछि चाहिँ बहुमत ल्यायो। तर त्यो बहुमत त्यो भनेको क्याडर र सङ्गठनमा भर पर्छ। यो एउटा कुरा मैले अघि नै पनि दोहोऱ्याएको कुरा फेरि दोहोऱ्याएँ। चुनावमा चाहिँ कसले जित्यो कसले हार्यो भन्ने कुरा भनेको त्यो जनताको चाहिँ एजेन्डासँग चाहिँ जनताको चाहिँ प्रत्यक्ष चाहिँ टकराव राख्ने कुरा, के अरे सहमति राख्ने कुरा होइन। र धर्म र राजाको जो विषय कुरा मैले उहाँलाई गरेँ। अहिले हेर्नुहोस्, गणतन्त्र आइसकेपछि नेपाली जनताले चाहिँ ठुलो चाहिँ आकांक्षा राखेका थिए, ठुलो चाहिँ यो सरकारबाट आशा राखेका थिए। तर नेपाली जनताको साँच्चीकै रूपमा तपाईँ नेपाली जनताको मनमा जानुहोस् न, नेपाली जनताले चाहिँ अहिलेसम्म अलिकति पाए कि पाएन? निर्मला हत्याकाण्ड कहाँ गयो? व्हाइट बडीको छनबिन खै? त्यसै गरी तपाईँको एउटा होली वाइन खाएर सरकारले चाहिँ पर्वको रूपमा जस्तो गरेर मनाउने, अनि नेपालको चाहिँ विधाहरूलाई राष्ट्रिय यो गणतन्त्रभित्र जे कुराहरू उहाँहरूले उठाइरहनु भएको छ नि, कमसे उहाँहरूले ल्याउन खोजेको व्यवस्थामा केही पनि कुरा उठाउन पाइँदैन होइन। त्यसैले हो अहिलेको व्यवस्थाभित्र कहीँ हामीले खाएका छौँ नि त। कमल थापा गृहमन्त्री भएको बेलामा हामीले यो अहिलेको गणतन्त्रको नारा उठाउँ त, हाम्रा कयौँ मान्छेहरू मारिएका छन्, कयौँ मान्छेहरू थुनिएका छन्, 100 मान्छेहरू बेपत्ता पारेका छन्, 10,000 मान्छे शहीद भएका छन्। र त्यो बलिदानको पिछबाट आएको व्यवस्थालाई जोगाउनु पर्छ भन्ने हाम्रो। दुवैजनालाई आजको कार्यक्रममा सहभागिता जनाइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। म फेरि पनि यो लोकप्रिय टेलिभिजन हेर्नुभएका चाहिँ सम्पूर्ण नेपाली जनताहरूमा चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँलाई पनि उहाँहरूलाई पनि आजको लागि चर्का चर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनु होला न्युज खबर। नमस्कार।